बिजुली निर्यातको गफ गरिरहँदा उपभोगको 64% हिस्सा भारतमा भर पर्नु परेको छ। कान्तिपुर समाचारमा 3 वर्ष अघि 15,000 मेगावाट बिजुली उत्पादन गर्ने घोषणा किन आज पनि सपना मात्रै? नमस्कार, अब मुख्य समाचार। सत्ताको छिना झम्टीले प्रदेश सभाहरू बन्धक, सरकार जोगाउन सदन छलेर अध्यादेशबाट बजेट, लुम्बिनीमा बहुमत नजुटेपछि सत्ता पक्ष नै सभाबाट बाहिरियो। कोभिडको ग्राफ फेरि उकालोतर्फ, आज 33 जनाको मृत्यु, 1800 संक्रमित थपिए, उपत्यका प्रवेशमा लगाइएको प्रतिबन्ध थप खुकुलो। आयातित बिजुलीको हिस्सा झन्डै 2/3, प्रसारण लाइन अभावमा 150 मेगावाट खेर, प्राधिकरण भन्छ आत्मनिर्भर बन्न अझै 5 वर्ष लाग्छ। 22 महिनापछि मुलुक शोधनान्तर घाटामा, आयात बढेको बढे, वैदेशिक लगानी खुम्चियो। र अफगानिस्तानबाट सेना फिर्ता बोलाउनु ठूलो गल्ती भएको अमेरिकी पूर्व राष्ट्रपति बुशको भनाई, बाइडेन नीतिको चर्को आलोचना। राष्ट्रपति विद्यादेवी भण्डारीले पुनर्स्थापित प्रतिनिधि सभाको अधिवेशन साउन 3 गते बोलाएकी छिन्। राष्ट्रपतिले मन्त्री परिषदको सिफारिसमा 3 गते अपराह्न 4 बजे प्रतिनिधि सभा र राष्ट्रिय सभाको अधिवेशन आह्वान गरेकी हुन्। मन्त्री परिषदको आज बसेको बैठकले दुवै सदनको अधिवेशन 3 गते बोलाउन सिफारिस गरेको थियो। जेठ 7 को मध्यराति विघटित प्रतिनिधि सभाको अधिवेशन साउन 3 भित्र बोलाउन सर्वोच्च अदालतले असार 28 मा परमादेश जारी गरेको थियो। मन्त्री परिषद बैठकले सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन गर्न गठित आयोगको म्याद 1 वर्ष थप गरेको छ। सम्माननीय राष्ट्रपतिज्यू समक्ष 2078 साउन 3 गते आइतबार अपराह्न 4 बजे अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा प्रतिनिधि सभा र राष्ट्रिय सभाको अधिवेशन आह्वान गर्न सिफारिस गर्ने, सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग तथा आयोगका पदाधिकारीहरूको कार्यविधि 1 वर्ष थप गर्ने, पदाधिकारी र आयोगको कार्यविधि आयोग चाहिँ 1 वर्षका लागि थप भएको छ। यी दुवै आयोग 6.5 वर्षअघि गठन गरिएका हुन्। काम पूरा गर्न नसकेपछि 1.5 वर्षअघि सरकारले पुनर्संरचना सहित नयाँ पदाधिकारी नियुक्त गरेको थियो। 1 वर्षका लागि नियुक्त हुनेहरूको म्याद माघमा 6 महिना थपिएको थियो। द्वन्द्व पीडित र बेपत्ता व्यक्तिको पहिचान र सूचीकरण गर्ने बाहेक न्याय तथा क्षतिपूर्तिको काम सुरु हुन सकेको छैन। 2071 माघमा गठन गरिएका आयोगले 4 वर्षमा उजुरी सङ्कलनको काम मात्र गरेका थिए। यसैबीच राष्ट्रपतिले प्रधानमन्त्री शेरबहादुर देउवाको सिफारिसमा अधिवक्ता खम्बबहादुर खातीलाई महाधिवक्ता नियुक्त गरेकी छिन्। बाजुराका खाती नेपाल बार एसोसिएसनका पूर्व महासचिव समेत हुन्। महाधिवक्तालाई सरकारको कानुनी सल्लाहकारका रूपमा लिइन्छ। सत्तापक्षीय सांसदहरू सदनबाट बाहिरिएपछि आजको लुम्बिनी प्रदेशमा आर्थिक वर्ष 2078-79 को बजेट पारित हुन सकेन। बजेट माथिको छलफल सकिएपछि सत्तापक्षीय सांसदहरू सदनबाट बाहिरिए। यसपछि आधा घण्टाको समय दिए पनि सत्तापक्षीय सांसद सदनमा नआएपछि भोलि दिउँसो 1 बजेसम्मका लागि प्रदेश सभा स्थगित भएको छ। बजेट माथिको छलफलपछि सत्तापक्षले बजेट पारित गर्न दलहरूको साझा वातावरण बनाउन आग्रह गरेका थिए, तर विपक्षी गठबन्धनले नमानेपछि सत्तापक्षीय सांसद बाहिरिएका हुन्। यता विपक्षी गठबन्धनले सत्तापक्षले बाहिरिएपछि बजेट स्वतः फेल भएको भन्दै मुख्यमन्त्रीको तत्काल राजीनामा माग गरेको छ। प्रदेश सभा परिषदमा पत्रकार सम्मेलन गर्दै अल्पमतमा रहेको सरकारले ल्याएको बजेटको समर्थन गर्न नसक्ने भन्दै अध्यादेशबाट बजेट ल्याउन खोजे त्यसको प्रतिकार गर्ने बताए। उता कर्णाली सरकारले अध्यादेशबाट बजेट ल्याउने निर्णय गरेको छ। सदनमा बजेट प्रस्तुत भए पनि एमाले ओली पक्षको लगातारको अवरोधका कारण छलफल पारित हुन सकेको थिएन। मन्त्री परिषदको आजको बैठकले कर्णाली प्रदेश विनियोजन अध्यादेश 2078 र कर्णाली प्रदेश आर्थिक अध्यादेश 2078 जारी गर्न प्रदेश प्रमुखलाई सिफारिस गर्ने निर्णय गरेको हो। संघीयता कार्यान्वयनको मुख्य कडी मानिएका प्रदेशसभाहरू अहिले अस्तव्यस्त बनेका छन्। सत्ता गठजोड र दलीय अन्तरसङ्घर्षले प्रदेशसभामा कतै अवरोधको खेल भइरहेको छ भने कतै संसदीय मर्यादा नै उल्लङ्घन हुने गरी समीकरण फेरबदलका श्रृङ्खला चलेका छन्।
गण्डकी प्रदेश सभामा बुधबार बजेट पारित गर्ने कार्यसूची थियो, तर विपक्षी दल नेकपा एमाले बजेटमा विरोध जनाउँदै सभा नै अवरुद्ध गर्यो। पार्टी भित्रकै किचलो चुलिएपछि जेठ अन्तिम साता सत्ता गुमाएर प्रतिपक्षमा पुगेको एमाले कुर्सी टेबुल नै उठाउने तहसम्म उत्रियो। सत्तापक्षले अवरोधका बीच मार्सल लगाएर बजेट पारित गर्यो। लुम्बिनी प्रदेशमा विवाद चर्कँदै जाँदा संसदीय अङ्कगणितमा बारम्बार सत्ता केन्द्रित हेराफेरी हुँदै आएको छ। आफ्नो बहुमत नभएपछि बिहिबारको बजेट छलफलमा सत्तारूढ एमालेकै सांसदले प्रदेश सभा बहिष्कारसम्म गर्न भ्याए। उता कर्णालीमा रातारात प्रदेश सभाको अधिवेशन नै अन्त्य गरेर अध्यादेशबाट बजेट ल्याइएको छ। यसअघि त्यहाँ चलेको सत्ताको खेलले केन्द्रसम्मै भूकम्प ल्याएको थियो। बजेटमाथिको छलफल गर्दै गर्दाखेरि उहाँहरूका सल्लाह सुझावहरू सहित बजेटलाई चाहिँ पूर्ण बनाउने कुरा पनि हुन्थ्यो होइन। त्यो हुनै सकेन। कर्णाली प्रदेश सरकारले पेश गरेको बजेटमाथिको संसदमा छलफल हुनै सक्ने अवस्था भएन र लास्टसम्म पनि अब छलफल संवादहरू भए, सर्वदलीय बैठकहरू पनि बसे। त्यो सम्भावना नभइसकेपछि सरकारले अब जनताप्रति जवाफदेही हुनुपर्छ सरकार। त्यो कारणले पनि हामीले जुन बजेट होइन संसदमा पेश गऱ्यौँ त्यही बजेटलाई चाहिँ अब संसद अन्त्य गरेर हामीले सरकारको तर्फबाट अध्यादेश ल्याउँदैछौँ र त्यो अध्यादेश आजै होइन हामी जारी गर्छौँ। सुदूरपश्चिममा त झन् सत्ता र प्रतिपक्ष दुवै बेन्चमा एमाले नै छ। यो स्थितिमा प्रभावकारी काम हुने कुरै भएन। प्रदेश 1 र 2 मा त विवादकै कारण प्रदेश सभाले एक कार्यकाल पूरा गर्न लागिसक्दा समेत प्रदेशको नामाकरण गर्न सकेका छैनन्। यता बागमतीमा नीति तथा कार्यक्रम पारित भए पनि एमाले भित्रकै विवादले बजेट अन्यलमा छ। संघीयताको जग बलियो बनाउने र असल अभ्यास स्थापित गर्ने बेलामा प्रदेश सभाहरूमा देखिएका तिग्रम र तमासाले भावी दिनका निम्ति उत्साहजनक सङ्केत गरेका छैनन्। राजनीतिक प्रतिबद्धता र राजनीतिक पार्टीहरू संघीयतालाई आत्मसात गर्न सकेका छैनन्। उनीहरूको व्यवहार, उनीहरूको गराइ व्यक्तिमुखी केन्द्रीकृत छ। त्यसकारण संघीयताको उपयुक्त संघीयतालाई सुहाउने हिसाबको यिनीहरूको व्यवहार आचरण छैन। लोकतान्त्रिक अभ्यासलाई प्र्याक्टिस गर्ने कुराको विपरीत भए त संघीयतामाथि प्रश्न उठिगयो नि त। त्यसकारण यो व्यवस्थाको दोष होइन, राजनीतिक र पार्टी र नेताहरूको दोष हो। नयाँ संविधान कार्यान्वयन र संघीय शासन प्रणालीलाई सुदृढ बनाउन प्रदेश संरचनाको भूमिका महत्त्वपूर्ण छ। तर त्यस बमोजिमको जिम्मेवारी पूरा नगर्दा प्रदेश सरकारका काम कारबाही निष्प्रभावी मात्रै बनेका छैनन्। संघीयता कार्यान्वयन नै चुनौतीपूर्ण बन्दै गएको छ। कान्तिपुर समाचारका लागि सुर्खेत सहकर्मी पूर्णबहादुर खड्काका साथ दीपक आचार्य, काठमाडौँ। आफ्नै पार्टीको आन्तरिक विवादका कारण सत्ता गुमाउनु परेको नेकपा एमालेका दुई खेमा नमिल्ने भएका छन्। दोस्रो तहका नेताहरूले पार्टी एकताका लागि रात बिरात बसेर तयार पारेको 10 मुदे सहमतिको खाका पनि अलपत्र परेको छ। सर्वोच्च अदालतको आदेश आउनु अघि रातारात गरेर एमाले भित्रको विवाद मिलाउन अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका 10 नेता एक ठाउँमा जुटेका थिए। ती नेताहरूले पार्टी एकताको खाका भन्दै 10 बुँदे सहमतिको प्रस्ताव समेत तयार गर्न भ्याए। तर अहिले सर्वोच्चको फैसला आएपछि दुवैतर्फका नेताहरूको संवाद टुटेको मात्र छैन, पार्टी एकता हुनै नसक्ने ठोकुवा गर्न थालेका छन्। अध्यक्ष ओली र नेपालका सार्वजनिक गतिविधि पनि एकले अर्कोलाई अस्वीकार र निषेध गर्ने प्रकृतिकै छ। ओलीले बालकोट फर्किएपछि नेपाललाई पार्टीभित्र ठाउँ नरहेको बताइसकेका छन् भने नेपालले समेत आफ्नै निवास कोटेश्वरमा प्रधानमन्त्री शेरबहादुर देउवा सहित माओवादी अध्यक्ष पुष्पकमल दाहालसँग घण्टौँ छलफल गरेर गठबन्धनको साथ नछोड्ने वाचा गरेका छन्। देउवालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गरेका एमाले सांसदहरू पनि अब विश्वासको मत समेत दिने र ओलीले सार्वजनिक माफी नमागेसम्म एकता नहुने बताउँछन्। हामीले गरेको हस्ताक्षरकै कारणले देउपा प्रधानमन्त्री पनि हुनुभयो र अब यसलाई टिकाउनको लागि यसलाई पुरै अवधि थप 1 वर्ष 6-7 महिना जुन छ सम्म प्रतिनिधि सभा चलाउनको लागि अब 1 महिनाभित्र जुन विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ त्यो व्यवस्था अनुसार हामी उहाँलाई विश्वासको मत अथवा सरकारले विश्वासको मत दिन्छौँ। केवल 23 जना मात्र होइन, 40 वरिपरिका सांसदहरू
विश्वासको मतको पक्षमा भोट हाल्छौँ, मतदान गर्छौँ। अब यस्ता कमी कमजोरी गर्न चाहँदैन, गर्दैन भनेर आममाथि मागे र 75 जेठ 2 गतेको कमिटीले क्रियाशील बनाउने बिउट्याउने काम गरे भने नेकपा एमाले एक ठाउँमा आउँछ। तर केपी ओलीको दम्भ, केपी ओलीको घमण्ड, केपी ओलीको हरकत देख्दा उनी त्यो ठाउँमा आउँछन् जस्तो मलाई लाग्दैन। उता नेपाल समूहकै कारण सत्ताबाट बाहिरिनु परेको चोटका कारण संस्थापन पक्ष असन्तुष्ट खेमाका नेताहरूलाई पार्टीमा स्वागत गर्न नसकिने निष्कर्षमा पुगेको छ। पछिल्लो समय एकता प्रयासका नाममा थप धोकाधडी भएको संस्थापनको बुझाइ छ। जुन तहमा आज नेकपा एमाले क्षति बिहोरेको छ, त्यही क्षति बिहोर्नको लागि उद्धत पक्षलाई नै बोकेर फेरि नेकपा एमाले बनाउन सकिन्छ त भन्ने कुरामा हामीलाई शङ्का छ। त्यसैले हो हामी लाखौँ कार्यकर्ताहरू पार्टीको एकताको पक्षमा थियौँ। म आफै पनि सधैँभरि पार्टी एकताको पक्षमा नेता नेतृत्वलाई एक ठाउँमा रहोस् भनेर सधैँभरि म पोजिटिभली हेर्ने नै मान्छे हो। तर अदालतको फैसला र त्यसभन्दा पश्चातका गतिविधि हेर्दाखेरि केही साथीहरू चाहिँ अब नेकपा एमालेमा लामो समय रहँदैन भन्ने नै हामीले त्यस्तो आकलन गरेका छौँ। सर्वोच्च अदालतको फैसलापछि बस्ने भनिएको एमाले स्थायी समिति बैठक पटक पटक स्थगित हुँदै आएको छ भने नेताहरूको गतिविधि जुट्ने भन्दा विभाजन उन्मुख देखिएको छ। ओली र नेपालको व्यक्तिगत टकरावका कारण एमाले फुट्ने तर्खरमा हुँदा समेत दुवैतर्फका दोस्रो तहका नेताहरू उनीहरूकै फेरो समाउन छाडेका छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल सिन्हा र विकास जोशीका साथ दशरथ राई, काठमाडौँ। माओवादी टुक्रिएर बनेका विभिन्न समूहहरूले समाजवादी शक्तिबीच एकताका लागि भन्दै छलफल सुरु गरेका छन्। हाल सत्तामा रहेको माओवादी केन्द्रीय नेत्र विक्रम चन्द नेतृत्वको समूह र एमालेको असन्तुष्ट खेमा छलफलमा जुटेका हुन्। बिहिबार माओवादी केन्द्रका अध्यक्ष पुष्प कमल दाहाल, एमाले वरिष्ठ नेता माधव नेपाल र नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द बीच भेटवार्ता भयो। चन्दले बुधबार माओवादी अध्यक्ष पुष्पकमल दाहालको ललितपुर खुमलटार स्थित निवासमै पुगेर भेटवार्ता गरेका थिए। सत्तामा सहभागी माओवादी र ओली सरकारसँग 3 बुँदे सहमति गरी शान्तिपूर्ण राजनीतिमा आएको चन्द समूह नजिकिएपछि माओवादी समूहहरूको एकता बहसमा आएको छ। यद्यपि यो बहस सैद्धान्तिक मात्र भएको र व्यावहारिक कार्यान्वयन हुन समय लाग्ने नेताहरूको प्रतिक्रिया छ। अन्य जो कम्युनिस्ट पार्टीकै रूपमा रहेका र कम्युनिस्ट घटककै रूपमा रहेकाहरूको सन्दर्भमा त्यति जटिलता देखिँदैन, चाहिँ एकताको लागि एकीकरणको लागि त्यति जटिलता देखिँदैन। त्यसकारणले गर्दाखेरि हाम्रो सोच चाहिँ के हो त भन्दाखेरि सबै कम्युनिस्ट घटकहरू, क्रान्तिकारी घटकहरू, देशभक्त कम्युनिस्ट क्रान्तिकारी घटकहरूको बिचमा हामीले देशभक्तको प्रश्नलाई हाइलाइट गरिरहेका छौँ। त्यो देशभक्तको दायराभित्र चाहिँ सायद चाहिँ अब ओलीजी पर्न सक्ने अवस्था रहेन चाहिँ हैन। त्यसकारणले हामीले देशभक्त कम्युनिस्टहरू क्रान्तिकारीहरूको दायराभित्र चाहिँ त्यो दायरालाई अवलम्बन गर्न तयारी हुनेहरूकोसँग चाहिँ हामी दीर्घकालीन रूपले पार्टी एकता गर्न चाहन्छौँ। यसअघि जसपा नेता बाबुराम भट्टराईले पनि साझा एजेन्डा तय गरी समाजवादी केन्द्र बनाउनु पर्ने प्रस्ताव गरेका थिए। वैद्य समूहले तत्काल एकता नभए पनि मोर्चा बनाउन सकिने बताएको छ। गोपाल किराँतीले त एकता प्रस्ताव नै गरेका छन्। मोहन वैद्य नेतृत्वको क्रान्तिकारी माओवादीबाट फुटी वैज्ञानिक समाजवादको नारा दिएर भूमिगत भएको चन्द समूहले अहिले माओवादी घटक मात्र नभई समग्र वाम शक्ति बीच एकताको एजेन्डा अघि सारेको छ। मुख्य कुरा समाजवादी शक्तिहरू आफूलाई सच्चा समाजवादी भन्ने शक्तिहरू एक ठाउँमा आउनु पर्ने अहिलेको ज्वलन्त आवश्यकता हो। अहिलेको मुख्य नारा र मुख्य एजेन्डै भनेको के हो भने अहिले समाजवादी सत्ता स्थापना गर्ने र दिगो शान्ति, दिगो स्थिरता एउटा र समृद्धिको बाटोमा जान सकिन्छ भन्ने मुख्य कुरा, त्यो समाजवाद अहिलेको मुख्य नारा हुन सक्छ। स्वार्थ मिल्दा जुट्नु र ससाना स्वार्थ र तुसलाई लिएर फुट्नु नेपालका कम्युनिस्टहरूका लागि नौलो विषय होइन, तर उनीहरू रूपान्तरणकारी राजनीतिक शक्ति बन्ने गरी अघि बढ्छन् भनेर चाहिँ विश्वास गरिहाल्ने ठाउँ छैन। कान्तिपुर समाचारका लागि बाबुराम तिमिल सिन्हा, काठमाडौँ। समाचारमा पुनः स्वागत छ। सर्वोच्च अदालतले जाति भेदलाई संरक्षण गरेको आरोप लागेका पूर्व मन्त्री कृष्णगोपाल श्रेष्ठमाथि अनुसन्धान अघि बढाउन आदेश जारी गरेको छ।
बिहिबार न्यायाधीश प्रकाशमान सिंह राउत र नहकुल सुवेदीको इजलासले पूर्व मन्त्री श्रेष्ठ विरुद्ध रूपा सुनारले दिएको जाहेरी दरखास्त दर्ता गरी निष्पक्ष र प्रभावकारी अनुसन्धान गर्न गराउन आदेश दिएको हो। श्रेष्ठमाथि जातीय पहिचानपछि कोठा भाडामा दिन अस्वीकार गरेको आरोप लागेकी एक घरधनीलाई छुटाउन सरकारी पद र शक्तिको दुरुपयोग गरेको आरोप छ। यसअघि राष्ट्रिय मानवाधिकार आयोग र दलित आयोगले पनि श्रेष्ठमाथि कानुनी कारबाहीका लागि निर्देशन दिएका थिए। अत्यावश्यक कामले काठमाडौँ उपत्यका प्रवेश गर्ने निजी तथा सार्वजनिक सवारी साधनलाई आवत जावत गर्न दिइने भएको छ। उपत्यकाका 3वटै प्रमुख जिल्ला अधिकारीको आज बसेको बैठकले बाहिरी जिल्लाबाट अत्यावश्यक कामका लागि उपत्यका आउँदा यात्रुवाहक सवारीलाई पास नचाहिने निर्णय गरेको हो। तर लामो दूरीका सवारी साधन खुला भने गरिएको छैन। उपत्यकामा जारी निषेधाज्ञा थप खुकुलो पारेर साउन 10 गतेसम्म लम्ब्याउने निर्णय प्रशासकहरूले गरेका छन्। भोलि साउन 1 गतेबाट सबै प्रकारका व्यापार व्यवसाय बेलुका 7 बजेसम्म खोल्न पाइनेछ। उपत्यकाभित्र चल्ने निजी तथा सार्वजनिक सवारी स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर स्वीकृत सिट क्षमता अनुसार सञ्चालन गर्न पाइने यस अघिकै नियम कायम राखिएको छ। सभा सम्मेलन मनोरञ्जन स्थल लगायत मानिसहरूको भिडभाड हुने कार्यक्रम सञ्चालनमा लगाइएको रोक यथावत नै छ। कोरोना महामारी नियन्त्रणका लागि भनेर काठमाडौँ उपत्यकामा वैशाख 16 गतेदेखि लागू गरिएको निषेधाज्ञा विभिन्न चरणमा खुकुलो पार्दै लगिएको छ। बजारमा भिडभाड बढेपछि संक्रमणको ग्राफ फेरि उकालो लागेको छ। कोभिडका गम्भीर बिरामी पनि बढ्न थालेका छन्। चिकित्सक भन्छन् भिडभाड र सभा जुलुस दुवै संक्रमणको ग्राफ बढाउने कारण हुन्। पीसीआर परीक्षणमा संक्रमितको संख्या एक सातापछि बुधबार 2000 नाग्यो। बिहिबार पनि करिब 1800 थपिएका छन्। संक्रमित मात्र होइन, अस्पताल जानेको संख्या पनि बढेको छ। त्रिवी शिक्षण अस्पतालको आकस्मिक कक्षमा दैनिक आउने कोभिड संक्रमितको संख्या एक साता अघि 10 जनामा झरिसकेको थियो। अहिले 25 जनासम्म पुगेको छ। एक साता अघि शुक्रराज ट्रपिकल अस्पतालको आकस्मिक कक्षमा दैनिक 2-3 जना मात्र बिरामी पुग्थे भने अहिले एकै दिन 20 जनासम्म पुग्न थालेका छन्। ती दुवै अस्पतालमा आइसियु र भेन्टिलेटर बिरामीले भरिभराउँछन्। निषेधाज्ञा सकिँदै गर्दाखेरि बिरामीको सङ्ख्या जुन हिसाबले घटेर गएको थियो, अस्पतालमा शय्याहरू पनि प्राय खाली हुन सुरु गरेका थिए हैन। हामी कोभिड वार्डमा चाहिँ 22 जनासम्म बिरामी 20-22 जनासम्म बिरामी पुगिसकेको अवस्था थियो। इमर्जेन्सीमा प्राय एउटा 2-3टा फाटीफुटे केस आउन सुरु गरेको। अहिले प्रत्येक दिन 15 देखि 20 सङ्क्रमितहरू इमर्जेन्सीमा आउनुहुन्छ। यसले चाहिँ सङ्क्रमणलाई अब बढेको हो कि भन्ने शङ्का गर्छ। र प्रशासनले खुकुलो नीति लिएपछि भिडभाड जन्य गतिविधि बढ्दा संक्रमणको ग्राफ बढेको हो। भिडभाड बढाउनेमा जिम्मेवार नेता, राजनीतिक दल र तिनका कार्यकर्ता नै अगाडि छन्। प्रशासनले पनि आफ्नो आदेश विपरीतको भिड रोक्न सकेको छैन। बजारमा उस्तै चहल पहल छ। स्वास्थ्य मापदण्डको व्यवस्था गरी सार्वजनिक यातायात चलाइएको छ। कोभिड विरुद्ध खोप लगाउने स्थलमै डरलाग्दो दृश्य देखिन्छ। अस्पतालहरूले नै भिड व्यवस्थापन गर्न सकेका छैनन्। यी सबै दृश्यका आधारमा संक्रामक रोग विशेषज्ञ भन्दैछन् महामारीको तेस्रो लहर चाँडै आउन सक्छ। एकचोटि एउटा पिक भयो, अब 9000 भन्दा बढी व्यक्तिहरू भए, बिस्तारै घट्दै गएर संख्या कम भएको भइसकेपछि हामीले चाहिँ 20% जस्तो संक्रमण दर भएपछि यो लकडाउनलाई यो स्मार्ट लकडाउन भन्ने उसमा हामीले खोल्दै गइसके जब खोलेर अब लगभग 1 महिना हुन आँटिसकेपछि त्यो खोलेको जुन रिफ्लेक्सन हो अहिले देखिन थालिसकेको छ। हामी मापदण्ड राम्रो पालना गर्यौँ भने त जोखिम त हुन्छ नै, यसलाई चाहिँ सतर्क हुनुपर्ने आवश्यकता छ। कोभिड संक्रमण दर अझै 20% भन्दा माथि छ, जबकि 5% भन्दा बढी हुनुलाई चिन्ताजनक मानिन्छ। त्यसैले चाहे बजार जाँदा होस्, चाहे खोप लगाउन वा राजनीतिक गतिविधिमा संलग्न हुँदा सामाजिक दूरीको मापदण्डलाई व्यवस्था गर्नु कसैको पनि हितमा छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ कृपाल गौतम, काठमाडौँ। यसैबीच पछिल्लो 24 घण्टामा थप 1782 जनामा कोरोना पुष्टि भएको छ। 33 जनाले ज्यान गुमाएका छन्। 8256 जनाको पीसीआर परीक्षण गर्दा संक्रमण पुष्टि भएको हो। संक्रमित मध्ये सबैभन्दा धेरै काठमाडौँका 339 जना छन्। चितवन र कास्कीमा 155 जना थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार हाल सक्रिय संक्रमितको संख्या 26,639 छ। ती मध्ये 602 जना आइसियुमा र 171 जना भेन्टिलेटरमा उपचाररत छन्। पछिल्लो 24 घण्टामा 1757 जना निको भएका छन्।
ऊर्जा मन्त्रालयको भनाई पत्याउने हो भने यतिखेर विद्युतमा आत्मनिर्भर भइसक्नुपर्ने हो। उसले 3 वर्ष अघि श्वेतपत्र जारी गर्दै देशलाई 3 वर्षभित्र विद्युतमा आत्मनिर्भर बनाउने घोषणा गरेको थियो। विडम्बना 64% बिजुली अहिले पनि आयात गरिरहनु परेको छ। विद्युत प्राधिकरण भन्छ माग धान्न अझै 5 वर्ष आयातको विकल्प छैन। 3 वर्ष अघि ऊर्जा मन्त्रालयले विद्युत निर्यात गरेर विदेशी मुद्रा भित्राउने सपना सुनाएको थियो। उसले त्यतिखेर 3 वर्षमा आत्मनिर्भर हुने भनी श्वेतपत्र सार्वजनिक गरेको थियो। त्यो श्वेतपत्रलाई पत्याउने हो भने यतिखेर देशका सबै भाग स्वदेशी बिजुलीले झलमल्ल हुनुपर्ने हो। तर देशमा अहिले बाल्ने बिजुली मध्ये 64% भारतबाट ल्याइएको छ। विद्युत आयातका लागि 1 वर्षमा 20 अर्ब रुपियाँ भन्दा बढी रकम भारत पठाइँदैछ। 3 वर्ष अघि विद्युत जडित क्षमता 1073 मेगावाट र माग 1300 मेगावाट थियो। प्राधिकरणका अनुसार अहिले विद्युत जडित क्षमता 1608 मेगावाट र माग 1455 मेगावाट पुगेको छ। जडित क्षमता अनुसार उत्पादन नभएकाले भारतमाथिको निर्भरता कायमै रहेको हो। अहिले प्राधिकरणका आयोजनाबाट 5600 र निजी क्षेत्रका आयोजनाबाट 4500 मेगावाट आवर मात्र विद्युत उत्पादन भइरहेको छ। जबकि अधिक माग हुने समयमा भारतबाट 18236 मेगावाट आवर आयात गर्नु परेको छ। उता प्रसारण लाइन अभावमा 150 मेगावाट विद्युत भने खेर गइरहेको छ। यस्तै 120 मेगावाट बराबरका आयोजनाको उत्पादन बाढीका कारण रोकिएको छ। प्राधिकरण भन्छ आत्मनिर्भर हुन अझै 5 वर्ष लाग्छ। अब हामी अध्ययन गर्छौँ, एउटा प्रोजेक्सन गर्छौँ, एउटा प्रक्षेपण गर्छौँ, यस्तो हुन्छ भनेर, अनि हामी गर्छौँ एउटा प्रोजेक्सन, वास्तविकता फरक हुन्छ। न खपत हामी खपतमा बढी एम्बिसियस हुन्छौँ, खपत त्यो अनुसार आउँदैन। उत्पादनमा हामी धेरै आशावादी हुन्छौँ, उत्पादन आउँदैन। हामीले यो वर्ष 1600 मेगावाट भन्यौँ, तामाकोसी 6वटा युनिट 456 मेगावाट भन्यौँ, आखिरमा हामीले एउटा युनिट मात्र ल्याउन सकिरहेका छौँ। खपत पनि पछाडि छ र उत्पादन पनि पछाडि छ। त्यसैले हामीले जुन प्रक्षेपण गरेका छौँ त्यसलाई अहिले दुईटै एरर चाहिँ एकै ठाउँ करिब एकले अर्कोलाई क्यान्सल आउट गर्छ भन्ने मान्दाखेरि चाहिँ हाम्रो प्रोजेक्सन चाहिँ 2025 भनेको आजबाट 5 वर्षमा चाहिँ हाम्रो आयात जाडोमा गर्नुपर्ने आयात चाहिँ हामीले गर्नु पर्दैन भन्ने देखिन्छ। न सरकारले आफूले थालेका आयोजनामा लक्ष्य अनुसार काम गर्यो, न त निजी क्षेत्रले। प्राधिकरणले 11 वर्ष अघि निर्माण थालेको 456 मेगावाटको माथिल्लो तामाकोसीमा बल्ल उत्पादन सुरु भएको छ, त्यो पनि 76 मेगावाट मात्र। 3 वर्ष अघि श्वेतपत्र मार्फत 10 वर्षमा 15,000 मेगावाट उत्पादन गर्ने लक्ष्य सुनाएको मन्त्रालयले त्यसका लागि आवश्यक सहजीकरण गरेको छैन। वाचा गरे अनुसार सेवा सुविधा नदिएको र उत्पादन हुँदा समेत प्रसारण लाइन नबनाउने समस्याले आफूहरू उत्साही हुन नसकेको निजी क्षेत्रको भनाइ छ। प्रक्रियागत कुराहरू जुन हाम्रो देशमा चाहिँ विद्यमान छन् नि, चाहे त्यो प्रोक्योरमेन्टमा होस्, खरिदमा होस्, अथवा कार्यविधि बनाएर फाइललाई रिभ्यू गर्ने कुरामा होस्, यो प्रक्रियागत कुराहरू चाहिँ अहिले पनि राणा शासनमा जे थियो पञ्चायतकालमा त्यही निरन्तर भयो र त्यसपछि पनि खासै ठुलो परिवर्तन आउन सकेन। देशमा शासनमा चाहिँ केही परिवर्तनहरू आए होलान् माथिल्ला लेभलमा, तर कर्मचारी तन्त्रमा त्यो परिवर्तन आउन सकेन र त्यो कर्मचारी तन्त्रले त्यही कार्यविधि फलो गरेर चाहिँ काम गर्नका कारणले ढिलासुस्ती भयो। देशमा विद्युत उत्पादन गर्न थालेको 110 वर्ष भइसक्दा पनि माग धान्न आयातमै भर पर्नुपर्ने स्थिति विडम्बनापूर्ण त हुँदै हो। यसले आयोजना निर्माणमा हाम्रो कछुवा गति पनि उजागर भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र सञ्जय लुटेलका साथ सुदिल पोखरेल, काठमाडौँ। शोधनान्तर स्थिति 22 महिनापछि पहिलो पटक घाटामा गएको छ। शोधनान्तर स्थिति जेठमा 15 अर्ब 15 करोड घाटामा गएको हो। गत आर्थिक वर्ष सोही अवधिमा शोधनान्तर स्थिति 1 खर्ब 79 अर्ब 37 करोडले बचतमा थियो। देशमा भित्रिने विदेशी मुद्राको तुलनामा बाहिरिने मुद्रा बढी हुँदा शोधनान्तर स्थिति घाटामा जान्छ। शोधनान्तर स्थिति यो आर्थिक वर्ष वैशाखसम्म 7 अर्ब 75 करोडले बचतमा थियो। बढ्दो आयात र खुम्चिएको वैदेशिक लगानीका कारण शोधनान्तर स्थिति जेठमा घाटामा गएको हो। यसपालि प्रत्यक्ष
वैदेशिक लगानीमा 13.4%ले गिरावट आएको छ। गत आर्थिक वर्ष जेठसम्म 18 अर्ब 72 करोड वैदेशिक लगानी भित्रिएकामा यसपालि 16 अर्ब 20 करोडमा सीमित भएको छ। वस्तुको आयात भने 25.7%ले बढेको छ। यो वर्ष 11 महिनामा 13 खर्ब 83 अर्ब 36 करोडको वस्तु आयात भएको छ। गत वर्ष आयात 15%ले घटेको थियो। यसपालि निर्यात 37.8%ले बढेको छ। 9 खर्ब 21 अर्ब 25 करोडको निर्यात भए पनि आयातको अङ्क निकै बढी भएकाले व्यापार घाटा 24.6%ले बढेर 12 खर्ब 62 अर्ब 11 करोड पुगेको छ। विप्रेषण आप्रवाह 12.6%ले बढेको छ। यो वर्ष जेठसम्म 8 खर्ब 70 अर्ब 94 करोड विप्रेषण भित्रिएको छ। गत वर्ष सोही अवधिमा विप्रेषण 3%ले घटेको थियो। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सार्वजनिक यातायातको भाडा वृद्धिप्रति तपाईँको धारणा के छ? ए सामयिक परिवर्तन, बी महामारीमा मार र सी व्यवसायको प्रभाव। जनमतको अन्तिम परिणाम यस्तो छ, ए सामयिक परिवर्तनमा 16%, बी महामारीमा मारमा 48% र सी व्यवसायको प्रभावमा 36%। अब जनमतमा आजको प्रश्न। जनमत नयाँ सरकारबाट तपाईले मुख्य रूपमा के अपेक्षा गर्नुभएको छ? ए भ्रष्टाचार नियन्त्रण, बी विकास र सहज जीविका र सी खासै आश छैन। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। असारको वर्षाले चैते धान लगाएका बारा र पर्साका किसान मारमा परेका छन्। लगातार परेको पानीले किसानलाई धान भित्र्याउन समस्या मात्र परेको छैन, खेतमै धान भिजेकाले किसानले त्यसको उचित मूल्य समेत पाउन सकिरहेका छैनन्। गएको वर्ष चैते धान बालीले राम्रै उत्पादन दिएपछि हौसिएर यस वर्ष पनि चैते धान खेती गरेकी पर्सा बागवानाकी किसान मीरा तामाङ निकै समस्यामा परेकी छिन्। बाली भित्र्याउने बेला असारमा परेको लगातारको पानीले धान बालीमा क्षति पुर्याएपछि यिनी समस्यामा परेकी हुन्। यो चैते धानको अब सजिलो भन्नलाई गाह्रै हो। अब अस्तितिर धेरै पानीहरू पर्यो, धानहरू उम्रेर सबै कुहिएर अब त 15 रुपियाँ 14 रुपियाँ किलो लाग्यो। अब घाटै छ। अब खेतालोको ट्र्याक्टरको अब मल दबाई पानी गर्दा त अब घाटै भयो नि। असारको दोस्रो सातादेखि तराईमा लगातार परेको पानीले पर्सा कोइलाभारका किसान भूपाल गिरीलाई पनि निकै समस्यामा पारेको छ। खेतमा लगाएको धान बाली पाकेर भित्र्याउने बेलामा परेको पानीले खेतको धान खेतमै कुहिएकाले यिनले मेसिन लगाएर केही धान भित्र्याउन सफल भए पनि भिजेको धानले राम्रो मूल्य नपाएपछि यस वर्षको लगानी समेत उठाउन समस्या परेको छ। अहिलेको धानमा त खासै हामी कृषकलाई लाभ पनि छैन, जति खर्च छ त्यो मेन्टल भइराखेकै छैन, किनकि लगानी धेरै छ, अब भाउ छैन योपालि। मीरा र भोपालको जस्तै समस्या चैते धान बाली लगाएका बारा र पर्साका किसानको छ। लगातारको पानीले प्राय किसानको धान बालीमा क्षति पुर्याएको छ। बारामा झन्डै 5000 हेक्टर र पर्सामा 3500 हेक्टर क्षेत्रफलमा किसानले चैते धान बाली लगाउने गरेका छन्। कुलो, नहर वा भूमिगत सिँचाइको सुविधा भएको सिंचित क्षेत्रमा आफ्नो जग्गा भएको बारा र पर्साका किसानले हरेक वर्ष चैते धान बाली लगाउने गरेका हुन्। पानी नपर्दा अनेक रोगको प्रकोपले बालीमा नोक्सानी झेल्दै आएका किसानलाई यस वर्ष भने बाली भित्र्याउने बेला लगातार परेको पानीले नै समस्यामा पारेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठ र बारा सहकर्मी रमेश ठाकुरका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज, पर्सा। अब जनताको आवाज। विपद व्यवस्थापन र पूर्व तयारीका नाममा केन्द्रदेखि जिल्लासम्म विभिन्न तहका समिति र निकाय छन्, तर पूर्व सतर्कता अभावकै कारण क्षति कम हुन सकेको छैन। यसै सन्दर्भमा हामीले सुर्खेतमा सोधेका छौँ, बाढी पहिरो रोकथाम तथा नियन्त्रणका लागि कसले के गर्नु पर्ला? जनताको आवाज। बाढी पहिरो जाने ठाउँमा बिरुवा रोप्नु पर्यो, तटबन्धन गरिदिनु पर्यो, खोलामा घर हाल्न दिनु भएन। विश्लेषण गरेर हजुरको नदी नालाहरू कटान गर्ने उसमा सुकुम्बासी बस्तीहरूलाई न्यूनीकरण गरेर अलिकति सरकारले ध्यान दिएमा चाहिँ अलिकति रोकथाम हुन्छ। जनचेतना फैलाउनुको साथै त्यो जगेडा कोसरबाट छिटो छरितो क्षतिपूर्तिदेखि लिएर उनीहरूको व्यवस्थापन गर्नु जरुरी देखिन्छ। जोखिममा भएको बस्तीलाई सरकारले सुरक्षित ठाउँमा सारिदिनु पर्यो। सडक निर्माण गर्ने क्रमले गर्दा पनि बाढी पहिरो गर्ने एकदमै अत्याधिक समस्या निम्तिएको छ। त्यसकारण चाहिँ वैज्ञानिक तरिकाले गर्ने, अब जहाँनिर चाहिँ बस्तीहरू कम छ त्यस्तो ठाउँबाट गर्नु पर्यो। सरकारले अब राम्रो ठाउँमा व्यवस्थित गरिदिनु पर्यो। खोलाले कटान गरेका जग्गाहरू छन् तिनीहरूलाई पनि अतिक्रमण गर्नु भएन। त्यो खोला हिँड्ने कुनै न कुनै बेलामा त्यो खोला बग्न सक्छ। तटबन्ध गर्ने अनि त्यसपछि खोलाहरूको बस्ती चाहिँ नबसाल्ने।
कोरोना कहरका कारण अघिल्लो वर्षको चैतदेखि अप्ठ्यारोमा परेको नेपाली चलचित्र क्षेत्र अहिले निकै थलिएको छ। यति बेला चलचित्र क्षेत्र निष्क्रिय त छ नै, सञ्चालन गर्न नसकिने भन्दै सिनेमा हलहरू पनि बन्द हुँदैछन्। लकडाउनको अवधिमा मात्रै काठमाडौँ उपत्यकाका 9 सहित 28 वटा सिनेमा हल बन्द भइसकेका छन्। यो काठमाडौँको हात्तीसार स्थित जय नेपाल चलचित्र भवन हो। मुलुकमा जीवित चलचित्र घर मध्येको जेठो यस भवनमा कुनै बेला खचाखच दर्शक हुन्थे। अहिले चकमन्न छ। गएको वर्ष नै प्रदर्शनका लागि तयार भइसकेको चलचित्रका ब्यानर खुइलिएका छन्। अब भने यो सधैँका लागि बन्द गरिसकिएको छ। काठमाडौँकै अर्को 4 दशकको इतिहास बोकेको कुमारी हलको अवस्था पनि त्यस्तै छ। 20 वर्ष यता जय नेपाल हल क्युएफएक्सले सञ्चालन गर्दै आएको थियो। घाटा थेग्न नसकेपछि बन्द गर्नु परेको सञ्चालकको भनाइ छ। भनौँ न मिक्स अफ फिल्म, कुनै चल्ने फिल्म कुनै नचल्ने फिल्मको त्यो भएको भए चाहिँ अलिकति राजस्व पनि आइरहेको थियो, रेभिन्यू आइरहेको थियो। अब जसले चलाइराख्नु भएको छ उहाँहरूले चलाउन सजिलो हुन्थ्यो होला। अब ठ्याप्पै 1.5 वर्षदेखि बन्द हुँदाखेरि चाहिँ अब लगभग भाडा पनि तिर्नुपर्ने, अब कर्मचारीहरूलाई पनि हेर्नुपर्ने, त्यो सबै भएपछि चाहिँ अब चाहिँ चलाउन गाह्रो भयो। कुमारी र जय नेपाल हल दुवै हलले नेपालका सर्वोत्कृष्ट सिनेमाका सुनौलो दिनको इतिहास बोकेका छन्। दर्शक, निर्माता, वितरक सबैको रोजाइमा पर्दै आएका यी सिनेमा घर पछि पूर्ण सञ्चालन हुन्छन् या इतिहासमा सीमित हुन्छन् टुङ्गो छैन। तर धमाधम हल बन्द हुन थालेपछि चलचित्र निर्माण क्षेत्रमा भने ठुलो निराशा छाएको छ। भोलिका दिनमा चलचित्र कलाकार, चलचित्र निर्माता, चलचित्र निर्देशकहरू पनि आफ्नो कार्यक्षेत्र छोडेर चाहिँ पलायन हुने हुन् कि भन्ने किसिमको डर पनि छ। किन भन्दाखेरि सबैभन्दा बढी क्षति भएको क्षेत्रमध्ये चलचित्र क्षेत्र पनि पर्छ हैन। जुन क्षेत्रमा यति धेरै नेपालीहरू आफ्नो जीविका चलाउँछन् यो क्षेत्रमा भनेदेखि त्यो क्षेत्रलाई सम्बोधन नगरिनु, त्यो क्षेत्रलाई विशेष तरिकाले नहेर्नुमा एकदम दुःखदपूर्ण कुरा हो। काठमाडौँ उपत्यकाकै चर्चित मध्येको एक गोपीकृष्ण हल भत्काएर सपिङ मल बनाइँदैछ। बालाजुको गङ्गा चलचित्र मन्दिर पनि बन्द भएको छ। हामीले चाहिँ अब यो स्टाफको खर्च, बत्तीको खर्च, यो सब कुनै पनि चिजलाई हामीले मेन्टेन्स गर्न सकेन। यो 2-4 महिनाको कुरा पनि थिएन। तपाईको 1.5 वर्षसम्म पनि हामीले चाहिँ कोसिस गरेको हो हैन। यसरी धमाधम सिनेमा हल बन्द हुँदै जाँदा 2 अर्ब रुपैयाँ भन्दा बढी लगानीको क्षति धराशायी हुँदैछ। यसले ठूलो जनशक्ति बेरोजगार हुने र कलाकार पनि पलायन हुनुपर्ने अवस्था बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ सृजना बास्तोला, काठमाडौँ। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। टोकियो ओलम्पिकमा सहभागी हुने नेपाली टोलीलाई राष्ट्रपति विद्यादेवी भण्डारीले बिदाई गरेकी छन्। राष्ट्रपति भण्डारीले आज राष्ट्रपति भवनमा एक समारोहबीच टोलीलाई बिदाई गरेकी हुन्। टोकियो ओलम्पिकमा नेपालबाट 5 खेलाडी चाहिँ 26 जना जाँदैछन्। पौडीतर्फ गौरिका सिंह र एलेक्स शाह, एथलेटिक्सतर्फ सरस्वती चौधरी, सुटिङमा कल्पना परियार र जुडोमा सोनिया भट्टले प्रतिस्पर्धा गर्नेछन्। ती खेलाडीसँगै 4 प्रशिक्षक पनि जानेछन्। अरू सबै पदाधिकारी हुन्। ओलम्पिक उद्घाटनको मार्च पासमा गौरिका र एलेक्सले नेपालको झण्डा संयुक्त रूपमा बोक्नेछन्। टोलीको सेभ द मिसनमा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश सिलवाल छन्। पहिलो चरणमा 10 जना भोलि टोकियो जाँदैछन्। कान्तिपुर खेलकुद समाचारलाई यति नै। अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।